program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्भवतः पर्सि मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। करिब करिब 3 महिना पुग्न लाग्यो। उहाँ यो देशको 5औं पटक प्रधानमन्त्री बनेको। उहाँले किन मन्त्री परिषद विस्तार गर्न सक्नु भएन? धेरैले आज खुलासा गरेका छन् र भनेका छन् हाम्रा देशका प्रधानमन्त्री ज्योतिषीलाई विश्वास गर्नुहुन्छ, ज्योतिषीले जे भने त्यही गर्नुहुन्छ। त्यस कारणले उहाँले मन्त्री परिषद विस्तार गर्न ढिलाइ गर्नुभयो र 16 श्राद्धभरि उहाँले मन्त्री परिषद विस्तार नगर्ने घोषणा गर्नुभएको थियो। पर्सि घट स्थापनाको दिन उहाँले मन्त्री परिषद विस्तार गर्ने सङ्केत गर्नुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। आज दिनभरि छलफल भयो शीर्ष नेताहरूको बिचमा। गठबन्धनका नेताहरू बालटारदेखि खुमलटारसम्म बसे, छलफल गरे। रामचन्द्र पौडेलदेखि सबै शीर्ष नेताहरूलाई मनाउन प्रचण्ड सफल हुनुभएको छ र भागभण्डा मिलेको छ। भागभण्डा कसरी मिल्यो त? नेपाली कांग्रेसले प्रधानमन्त्री सहित 8वटा मन्त्रालय पाउने भएको छ र माओवादी केन्द्रले 6वटा। माधवकुमार नेपालको पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादीले 4वटा र उपेन्द्र यादवको पार्टी जसपाले 4वटा मन्त्रालय पाएको छ। र अब मन्त्री बन्न भने पार्टीभित्र धेरै गाह्रो छ, सकस छ, हानथाप छ। मन्त्रालयमा भागभन्डा मिले पनि अब को बन्दैछन् त मन्त्री? कस्ता व्यक्तिलाई मन्त्री बनाउँदै हुनुहुन्छ त? प्रधानमन्त्री शेरबहादुर देउवाले, प्रचण्डले कसलाई सिफारिस गर्दै हुनुहुन्छ? उपेन्द्र यादवले कसलाई बनाउँदै हुनुहुन्छ? उपेन्द्र यादव सरकारमा नजाने हुनुभएको छ र उपेन्द्र यादवले अब कसलाई पठाउँदै हुनुहुन्छ? बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा एउटा सहमति भएको छ। 4 जना को जाँदैछन् त? माधवकुमार नेपालले कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ? सबै कुरा बाहिर आइसकेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनताको कुरा गर्न चाहन्छौँ र आज हामी 33 किलो सुन प्रकरणको बारेमा पनि, सनम हत्या प्रकरणको बारेमा पनि, हत्याकाण्डको बारेमा पनि, जसरी 4 वर्षपछि सनमको परिवारले न्याय पाएको छ। मोरङको जिल्ला अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, ऐतिहासिक फैसला गरेको छ। चुडामणि उप्रेती गोरेलाई जन्म कैदको सजाय गरेको छ र सुरक्षाकर्मी सबैलाई सफाई दिएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। न्याय हाम्रो देशमा मिल्छ अदालतबाट र न्याय नेपाली जनताले पाउँछन् अदालतबाट। जिल्ला अदालत मोरङले एउटा महत्त्वपूर्ण फैसला गरेको छ। हाम्रो देशमा तस्करीको सञ्जाल छ, सुन तस्करहरू छन्। सुन तस्करको कनेक्सन नेतादेखि सचिवदेखि मन्त्रीसम्म हुन्छ। तपाईँहरू सबैलाई थाहा छ, विगतमा धेरै नेताहरू सुन तस्करीमा फसेको, संलग्न भएको धेरै घटनाहरू हामीले देखेका छौँ हाम्रो देश नेपालमा। तर यो 33 किलो सुन प्रकरणमा को दोषी थिए त? साँच्चै भन्यो भने गोरे मात्रै हो त? यसका पछाडिका पात्र को छन्? 6 जनालाई जन्मकैद भएको छ। अरू सबैले सफाइ पाएका छन्। सुरक्षाकर्मीले सफाइ पाए, सुरक्षाकर्मीको संलग्नता छैन भनियो र सनम साक्य परिवार यतिखेर खुसी छ, गदगदले भनेको छ बल्ल न्याय पाइयो। त्यसैले न्याय पनि जनतालाई दिनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र आज हामी कपिली वस्तुतिर पनि जान चाहन्छौँ। कपिली वस्तुका जनताहरू झाडा पखलाको कारणले त्यहाँ ठुलो समस्यामा परेका छन्।
दुईजनाको ज्यान गइसक्यो, महामारी फैलेको छ, गाउँभरि सन्तास छ, त्यतातिर सरकारको ध्यान जाँदैन, नेताहरूको ध्यान जाँदैन, प्रधानमन्त्रीको ध्यान जाँदैन। झाडा पखला लागेर जनताहरू मरिरहँदाखेरि, उपचार नपाइरहँदाखेरि सबैको ध्यान जानुपर्ने होइन? हाम्रा देशका शीर्ष नेताहरूको किन त्यता ध्यान गएन? किन उहाँहरूले साँच्चीकै जनताको लागि काम गर्न चाहनु भएन? म स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई भन्न चाहन्छु, तपाईँ त्यो गाउँमा पुग्नुहोस्, झाडा पखलाबाट पीडित जनतालाई तत्काल उपचार गर्नुहोस्। जनताहरू ठुलो समस्यामा परेका छन्, त्यसैले सबैको ध्यान त्यतातिर जानुपर्छ। हामी कहाँ त कसरी कमाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी बर्मलुट गर्ने, जनताको समस्याको बारेमा कसले बोलिदिने? देशभरि आज हामी यस बारेमा, विशेष रूपमा जनताहरूका चासोको बारेमा, जिज्ञासाको बारेमा दिनभरि राजनीतिक घटनाक्रम कहाँ कसरी के भइरहेको छ, यसबारेमा आज हामी फेरिस्त बताउन चाहन्छौँ। अब राजनीति कता जाँदैछ? दलहरूको बिचमा विमति छ, संसद चल्न सकेको छैन, सत्तापक्ष र प्रतिपक्षको बिचमा संवादहीनता छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा किन वार्ता हुन सकेन? के कारणले? दसैँ आउँदैछ, चाडबाड आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, बजार महँगो छ, आकाशिँदो छ, मूल्यवृद्धि जताततै, खोइ अनुगमन, भिडभाड छ किनमेलमा, तर स्वास्थ्य मापदण्ड त्यहाँ पनि पालना भएको छैन, अस्तव्यस्त छ। त्यतातिर सरकारको ध्यान जाँदैन, भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, बिचौलियाहरूको बिगबिगी छ, त्यतातिर सरकारले साँच्चै कडा कदम चाल्न सक्दैन, अनुगमन गर्न सक्दैन। हाम्रो देशमा प्रत्येक दिन महँगी बढेको छ, तर पनि सरकार कहाँ छ? खोइ किन अनुगमन हुँदैन? किन कालाबजारीहरूलाई कारवाही गर्न सकिँदैन? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी नेपाल भारत सम्बन्धको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको धेरै पाटाहरू छन् र 2 वर्षपछि नयाँ दिल्लीमा नेपाल भारत सीमा सुरक्षाको बैठक सुरु भएको छ। अब सीमामा हामी सबै सुरक्षित रहनुपर्छ। सीमाको कुरा गर्दाखेरि, भारतसँगको हाम्रो सम्बन्धको कुरा गर्दाखेरि, कालापानी लिम्पियाद्वारा लिपिलेकको कुरा गर्दाखेरि नेपाली जनताले सर्वसम्मतबाट प्रतिनिधि सभाबाट संविधान संशोधन गरेर नेपालको नक्सामा लेखिएको छ जनताको चाहना अनुसार। तर आज नयाँ दिल्लीमा वार्ता हुँदाखेरि नेपाल सरकारले लिपिलेकको बारेमा, लिम्पियाधुराका बारेमा कुनै पनि प्रस्ताव राख्न सकेन। सचिव स्तरीय वार्तामा किन त्यहाँ कुराकानी भएन नेपालको सीमा विवादको बारेमा? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आइस ब्रेक त भएको छ, वार्ता त भएको छ, 2 वर्षपछि संवादहीनता तोडिएको छ। वार्ता मात्रै हुनु ठुलो कुरा होइन, तर वार्ताको टेबलमा दुवै पक्ष बस्दाखेरि, कुराकानी गर्दाखेरि सीमा विवाद समाधान पनि हुनैपर्छ। हाम्रो आग्रह छ दुवै पक्षलाई, प्रधानमन्त्री शेरबहादुर देउवालाई, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई, नेपालको सीमा विवाद अब दीर्घकालीन रूपमा समाधान हुनुपर्छ भारतसँग। आगामी दिनमा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। त्यसैले आजको कार्यक्रममा हामी विशेष रूपमा अब अहिलेको गठबन्धनको बारेमा, आगामी राजनीतिक घटनाक्रमको बारेमा, अब मुलुक कसरी अगाडि बढ्ला त, यसबारेमा हामी एउटा विशेष व्यक्तिका साथ आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिज्ञ, विश्लेषक, समीक्षक आहुतिजी हुनुहुन्छ। आहुतिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब 5 दलीय गठबन्धन, हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँले यो मुलुकलाई निकास दिनु होला? उहाँको नेतृत्वमा निर्वाचन होला? निर्वाचन भएर निकास हुन्छ र? तर अहिलेको एजेन्डा निर्वाचन, केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको एजेन्डा न हो त्यो, निकासको एजेन्डा त होइन। नेपाली समाजमा जे समस्या छ, म तपाईँलाई एउटै मात्रै भनिहालौँ न, नेपाली समाजमा 80 लाख मान्छेहरू बाहिर गएका छन् काम गर्नलाई। समस्या त त्यहाँ छ। नेपाली समाजमा श्रमजीवीहरू टिक्नै नसक्ने दिन आएको छ। समस्या त त्यहाँ छ। त्यो समस्यालाई पुँजीपतिहरू मात्रै करोडौँ रुपियाँ खर्च गरेर जित्ने चुनावबाट त्यो समस्या हल हुन्छ? त्यसकारण समस्याको निकासको निम्ति सरकार कहाँ बन्या छ? यो सरकार त निर्वाचनको लागि, निकासको लागि, विकासको लागि बनेको होइन। निर्वाचनको निम्ति हो, विकासको निम्ति होइन। निर्वाचनको निम्ति बन्या हो। तर त्यो निर्वाचन कस्तो हुन्छ? निर्वाचनको टिकट खरिद गर्नुपर्छ। गरिबले कसरी गर्छ? 5 करोड, 10 करोड, 15 करोड खर्च गर्नुपर्छ। श्रमजीवी आम जनताले कसरी खर्च गर्छ? अनि देशको निकास हुन्छ? त्यसका निर्वाचन हुन्छ भन्नु र निकास हुन्छ भन्ने एउटै कुरा होइन। तर हाम्रो देशमा पार्लियामेन्ट सिस्टम छ नि, तपाईँ मान्नुहुन्छ नि यो सिस्टम? मान्दिनँ। यो सिस्टमलाई तपाईँ नमान्नु? किन मान्ने? सिस्टमको विकल्प के त? सिस्टमको विकल्प अर्को वैज्ञानिक सिस्टम,
नेपालमा त सम्भव छ? किन सम्भव छैन? कसले ल्याउने? जनताले ल्याउने। जनता सडकमा जान तयार छ? किन जाँदैनन्? खोइ गएन भन्ने बित्तिकै कहाँ जान्छन् त नि? एउटा लामो प्रक्रियाद्वारा, लामो क्रान्तिकारी प्रक्रियाद्वारा, लामो परिवर्तनको प्रक्रियाद्वारा यो व्यवस्थाले केही गर्छ कि भनेर मान्छेहरूले स्थापित गरे। अब क्रमशः मान्छेको भ्रम टुट्न थाल्यो र अब विकल्पको यात्रा सुरु हुन्छ नि। राजनीतिक व्यवस्था भने त आजको भोलि नै त परिवर्तन हुँदैन। तर संसदीय व्यवस्था भनेको उत्कृष्ट व्यवस्था हो, यसको विकल्प छैन, यो निर्विकल्प हो, सबैले भन्छन्। संसदवादीहरूले भन्छन्। संसारमा कहाँ चाहिँ विकल्प छैन मलाई भन्नुहोस् त? संसारमा अमेरिकामा संसदीय व्यवस्थाको विकल्प छैन, भारतमा छैन, बेलायतमा छैन। किन छैन? छैन भने जापान, दक्षिण कोरिया जस्ता देशहरूलाई तपाईँले हेर्नुहुन्छ भने त्यो संसदीय व्यवस्थाले प्रगति भयो हो त? होइन। त्यो त त्यति बेलाको कम्युनिस्ट मुलुकहरूका विरुद्ध अमेरिकाले लगानी गरेर बनाएको देश हो, जहाँ संसदीय व्यवस्था छ। जस्तो बेलायत तपाईँले भन्नुहुन्छ, अब मलाई थाहा छ बेलायत संसदीय व्यवस्था के? बेलायत चाहिँ संसदीय व्यवस्थाले विकास भयो हो त? संसार लुटेर लगेको सम्पत्तिले विकास भयो हो कि होइन? होइन। अब तपाईँ इन्डियालाई हेर्नुहोस्, बङ्गलादेशलाई हेर्नुहोस्, त्यहाँ चाहिँ किसानको समस्या सामान्य हल गर्न सकेको छैन। दलालहरूको बाहेक कसको समस्या हल भएको छ त्यहाँ? अरबौँ तपाईँ कोभिडको टाइममा मजदुरहरू कुन गतिले घर फर्किए तपाईँ हेर्नुहोस्, होइन? त्यस कारणले गर्दा संसदीय व्यवस्थाले तेस्रो मुलुक भनिएका देशहरू कहाँ चाहिँ विकास गर्यो त? त्यस कारण संसदीय व्यवस्थाले विकास गर्यो भने जो भ्रम छरिएको छ त्यो यथार्थ होइन। तर हाम्रो देशमा तपाईँलाई थाहा, संसदीय व्यवस्थाको विकल्प छैन भनेर किन नेताहरूको रटान छ त? प्रत्येक संसदीय व्यवस्थाबाट आफ्नो वर्गको फाइदा लुटिरहेकाहरूले त्यही कुरा ठिक छ भन्दैन त? तर मजदुर वर्गलाई सोच्नुहोस्, तपाईँ श्रमिकहरूलाई सोध्नुहोस्, उनीहरू यो व्यवस्थाबाट उनीहरूको केही उन्नति भएको छ त? छैन नि त। किन हुन सकेन? प्रगति हुनै सक्दैन, किनकि यो व्यवस्था नै बनेको त्यसरी हो नि। जस्तो कि म तपाईँलाई भन्दैछु नि, जस्तो कि यो व्यवस्थाको सबभन्दा ठुलो राजनीतिक कुरा के हो? चुनाव। चुनाव कसले जित्छ त? आज एउटा व्यवस्थापन समितिको, स्कुल व्यवस्थापन समितिको चुनावमा 50 लाख खर्च गर्न थाले मानिसहरूले। संसदीय चुनावमा करोडौँ खर्च गर्न थाले मानिसहरूले। पूर्व प्रधानमन्त्रीहरूले मलाई ऋण लाग्ने गरी खर्च गर्न बाध्य भए भन्न थाले हो कि होइन? बाबुरामजीले अन्तर्वार्तामै भने होइन? भनिसकेपछि करोडौँ रुपियाँ खर्च गरेर मात्रै चुनाव जितिने र चुनाव लड्न सकिने व्यवस्थामा आम श्रमजीवी जनताको हित कसरी हुन्छ? होइन, व्यवस्था खराब कि व्यक्ति खराब? व्यवस्था खराब पहिलो, अनि त्यो खराब म भन्दैछु व्यक्तिले नेतृत्व गर्ने हो नि त? व्यक्तिले त गर्ने हो नि, तर व्यवस्था खराब भएपछि त व्यवस्थाका व्यक्ति पनि त खराब पैदा गर्छ नि त त्यसले। त्यसकारणले जुन व्यवस्थामा तपाईँले करोडौँ रुपियाँ खर्च गरेर मात्रै चुनाव हुने स्थिति ल्याइदिनु भएपछि त त्यहाँ त करोडौँ रुपियाँ खर्च गर्नेहरू मात्रै अगाडि आउने भयो नि त। यो त अनिवार्य पक्ष होइन? अनि जो नेता त्यो चुनावबाट नेता बन्न चाहन्छ, चुनिन चाहन्छ, उसले त्यो करोडौँ रुपियाँ खोज्न थाल्ने भयो। त्यो करोडौँ रुपियाँ कहाँ छ त अहिले भन्दाखेरि दलाल पुँजीपतिहरूसँग छ। उसँग उसले पाउ परेर त्यो पैसा ल्याउने भयो। त्यो पैसा ल्याइसकेपछि त सित्तै त कसैले दिनेवाला छैन। लगानी गरे हो उसले, त उसलाई त फिर्ता गर्नु पऱ्यो नि नाफाको रूपमा। अनि व्यवस्थामा गइसकेपछि उसले भ्रष्टाचार गर्ने भयो, कमिसन तन्त्र चलाउने भयो, र त्यो लगानीकर्ता दलाल पुँजीपतिको स्वार्थ सिद्धिको निम्ति खराब काम गर्ने भयो। यो हो नि चक्र यो व्यवस्था। हाम्रो देशमा यो निर्वाचन प्रणाली नै खराब हो त? व्यवस्थै खराब, व्यवस्थाभित्रको निर्वाचन प्रणाली पनि खराब। तर आउ त जी, व्यवस्थाको बारेमा हामीले जसरी बहस गरिरहेका छौँ, हाम्रो देशमा 3 पटक क्रान्ति भयो। 7 सालमा, 46 सालमा, 62-63 सालमा राजनीतिक आन्दोलन भयो नि। त्यो आन्दोलनले ल्याएको व्यवस्थालाई तपाईँ खराब भन्न सक्नुहुन्छ भने? जनताले ल्याएको व्यवस्था हो नि त। मैले कहिले जनताले ल्याएको होइन भनेर, अनि जनताले लडेको हो, ल्याएको जनताले होइन। जनताले लडे, के का विरुद्ध लडे? हिजोको व्यवस्थाका विरुद्ध लडे, किनकि हिजोको व्यवस्थाले उनीहरूलाई दुःख दिएको थियो। त्यसकारणले उनले खुसी र सुखका निम्ति, राम्रो व्यवस्थाका निम्ति उनीहरू लडे। तर व्यवस्था कसले बनायो? दलाल पुँजीपतिहरूले बनाए, जसको कारणले जनतालाई धोका हुन पुग्यो। भएको त यो हो नि त। तर आज जनता खुसी छैन, मलाई पनि थाहा छ। मैले सर्वे गरेको छु, देशभरि जनताहरू आज निराश पनि छन्। अहिलेको नेतृत्व जस्तो हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड निर्णायक नेता केपी शर्मा ओली, माधव नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराईले देशमा निकास दिन सक्थे? सक्या खोइ त? हेर्नु भयो त तपाईँले, जनताले 2/3 पनि मत दिए होइन, यिनले धान्न सके त? आज के गरिरहेका छन् यिनीहरू? 2/3 को सरकारले के गर्यो? दलाल पुँजीपति वर्गका विभिन्न गुटहरूलाई पोसेको होइन, त्यो पनि रोगी जनतालाई ठगेर होइन। रोग लागेका जनताको निम्ति ल्याएको औषधि पनि दलालहरू मार्फत ठगिएको होइन। यिनीहरूले गरेको के हो? अब अहिले गरिराखेका के हो? फेरि अहिले गरिराखेका नि त्यही हो। त्यस कारणले गर्दाखेरि यो सत्तामा जानेहरूले जनताको राजस्व र विदेशीहरूले पठाएको अनुदान वा विकास बजेटलाई बाँडीचुँडी खाने बाहेक अरू गरेका के हो? यिनीहरूले
मैले कुनै आरोप कालो लगाएको धनलाई सेतो बनाउने काम त गरे नि त हो सबै हो अँध्यारो धनलाई बनाउनु त भएको छ हाम्रो देशमा जताततै। अहिलेकै बजेटमा हेर्नुहोस् न, अहिलेको चाहिँ थपिएको बजेटमा जनार्दनजीले प्रस्तुत गरेको बजेटमा के गर्नुभयो उहाँले होइन? देशको अर्थमन्त्री जनार्दन शर्मा ल्याएको उहाँले बजेटमा गरेको के गर्नुभयो? उहाँले के गर्नुभयो त भने जो स्रोत नखुलेको सम्पत्ति लगानी गर्न वैधानिक रूपमा पाउने व्यवस्था गर्नुभयो। त्यो गर्न मिल्छ? कहाँबाट आएको, कसको सम्पत्ति हो त्यो? जनताको हो कि होइन? त्यो सम्पत्ति वैधानिक बनाइदिन मिल्छ उहाँले? तर उहाँले मिलाइदिनु भयो। हो, त्यो किन गरे? अवैध सम्पत्तिलाई उहाँले वैध बनाइदिनु भयो मान्छेहरूको। तपाईँ सोच्नुहोस्, लुटेको सम्पत्तिलाई, चोरेको सम्पत्तिलाई, डकैती गरेको सम्पत्तिलाई एकदम तपाईँले भनेको जस्तो एकदम म त त्यसमा त घन्टौँ बहस गर्न तयार छु। 10 अरब सम्पत्तिलाई कसैले वैधानिक बनाउन पाउँछ भने कति प्रतिशत कमिसन दिन्छ होला त? सोचौँ, ऊ जेल जाने सम्पत्ति वैधानिक हुन्छ भने कति प्रतिशत उसले चाहिँ कमिसन दिन्छ होला त राजनेताहरूलाई? त्यो चुनाव लड्ने पैसा होइन, जनताको लुटिएको रकमबाट कमिसन खाएर चुनाव लड्ने व्यवस्था, चुनाव लड्नका निम्ति ल्याइएको होइन त्यो नीति? प्रष्टै छ नि त। त्यस कारणले गर्दा यहाँको यो संसदीय दलाल पुँजीवादी व्यवस्थाभित्रका सत्ताधारीहरूले भागबन्डा गरेर खाने बाहेक अरू गरेको के हो? तपाईँ भन्नु न के हो त? एउटा भन्नु न त। होइन, भागभन्डा गरेर उनीहरूले खाइरहेछन्, लुटिरहेका छन् होइन तपाईँको भनाइ। ठिक। तर नेताहरूले आज यो देशको लागि, जनताको लागि, सिस्टमको लागि त काम गरेका छन् नि। त्यसलाई तपाईले नजरअन्दाज गर्न सक्नुहुन्छ? मलाई भन्नु न त के गरे? 1 2 3 4 भन्नु न त। केपी शर्माले 14 वर्ष जेल बस्नुभयो सिस्टमको लागि। त्यो बेलामा त उहाँ क्रान्तिकारी हुनुहुन्थ्यो त, कसले होइन भनेको छ? जनयुद्धताका चाहिँ प्रचण्ड 10 वर्ष सशस्त्र द्वन्द्व गरेर आउनुभयो उहाँले परिवर्तनको लागि। एकदम जनयुद्धताका प्रचण्डजी क्रान्तिकारी हो त, कसले इन्कार गरेको छ? शेरबहादुर देउवा पनि जेल बस्नुभयो प्रजातन्त्रको लागि। त्यति बेला कसले इन्कार गरेको छ त? तर जब उहाँहरू सत्तामा पुग्नुभयो र जस्तो काम गर्न थाल्नुभयो त्यसले उहाँहरूको आफ्नो इतिहास पनि त दुर्गन्धित बनाउनु भयो नि त। त्यो त सत्य हो नि। त्यस कारणले एकपटकको मान्छे सधैँभरि त्यही त भइरहँदैन, भइरहेन नि त, देखियो नि त। त्यस कारण आलोचना त उहाँका खराबीहरूको हो, आलोचना उहाँहरूका राम्रो इतिहासको होइन नि, होइन, खराबीहरूको हो। त्यस कारण यो समस्या व्यवस्थाको हो र खराब व्यवस्थाभित्र गइसकेपछि असल मान्छे पनि खराब काम गर्न बाध्य हुन्छ नि त। यो त अनिवार्य कुरा हो। भ्रष्टाचार नभएको ठाउँै छैन। कुशासनको प्रतापदी नेपाली जनताले प्रत्येक दिन भोगिरहेका छन्। महँगी हत्तै बढेको छ, कसैले अनुगमन गर्दैन, कसैले बोल्दैन, एक शब्द पनि महँगी बढ्यो भनेर हेर्नुहोस् है देशको अवस्था। जनता यति ठुलो समस्यामा छन्। अब तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? हामी मौन छैनौँ। तपाईँहरूको एजेन्डा कहाँ छ आज? हामी तपाईँहरूको भूमिका देखिँदैन सडकमा पनि। एकदम पहिलो कुरा त म सरल भाषामा भन्न चाहन्छु कि हिजोको आन्दोलनले बनाएको हो हामी सबैलाई, र हिजोको आन्दोलनको नेतृत्वको ठुलो हिस्सा दलाल पुँजीवादमा पतन भएपछि त्योसँग विद्रोहको झन्डा उठाएर नयाँ आन्दोलन बनाउन सुरु गरेका शक्तिहरू हौँ हामी त। त्यसकारण हाम्रो निम्ति त निश्चित समय लिनेवाला छ नि यो रङ्गमञ्चमा भन्ने बित्तिकै त हुनेवाला छैन, त्यसले त समय लिनेवाला छ। बरु खुसीको कुरा यो छ कि विज्ञान प्रविधिको आजको युगको कारणले हाम्रा विचारहरू तीव्र गतिमा गइरहेका छन् र हाम्रो सङ्गठन बन्ने प्रक्रिया तीव्र छ। तर यसले समय त लिन्छ, समय लिन्छ। तर मुख्य कुरा जनताले तपाईँलाई साथ दिएनन्, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। किन स्वीकार्ने? किन स्वीकार्ने? जनता तपाईँहरूको साथमा छैनन्, सबै छैनन्, त्यो कुरा सत्य हो। जनता काङ्ग्रेसको साथमा छ, कम्युनिस्टको साथमा छ, एमालेको साथमा छ, म भन्दैछु, प्रचण्डको साथमा छ। म भन्दैछु नि, तपाईँले आजको दिन पार्टी सुरु गर्नुभयो भने भोलिको दिन 1 करोड मान्छे आउँछन् त तपाईँसँग? आउँदैन नि त। उनीहरूलाई पनि त समय लाग्छ नि त। तपाईँलाई बुझ्न समय लाग्छ, तपाईँको राजनीति बुझ्न समय लाग्छ, तपाईँको व्यवहार बुझ्न समय लाग्छ, हो कि होइन? त्यस कारणले हामीलाई अहिले नेपालमा राजनीतिक परिवर्तनको हस्तक्षेप गर्न सक्ने स्तरमा जनता आइसकेका छैन। त्यो कुरा हामी सधैँ स्वीकारिहाल्छौँ नि, सत्य कुरा हो नि। तर हामीले उठाएको जुन विद्रोहको झन्डा छ, हामीले उठाएको जो विचारको झन्डा छ, त्यो अगाडि बढी नै राखेको छ र त्यसले निश्चित समयमा त्यसले एउटा परिणाम। तपाईँहरूको जुन विचार र विद्रोहको झन्डालाई साथ दिन जनता तयार छैनन् नि। होइन, कसरी छैनन् भन्नुहुन्छ तपाईँ? मैले तपाईँलाई फेरि भन्छु, हामीले खोजेको स्तरमा छैनन्, त्यो कुरा सत्य हो। तर छँदै छैनन् त्यो कुरा होइन, छँदै छैनन् भने त कसरी अभियान चल्छ र? होइन, जस्तै एमसिसीको विरुद्ध देशव्यापी अहिले अभियान थोरै वा धेरै चलिराखेको छ। त्यो के कारणले चलिरहेको छ? एमसिसी पारित गराउन प्रधानमन्त्री तयार हुनुहुन्छ? छन् त, उनीहरू छन् त, दलालहरू त तयारै हुन्छन् नि। प्रधानमन्त्री भन्नुभएको छ एमसिसी पारित गर्नुपर्छ, यो आवश्यकता हो। उनले मात्रै भने होइन, संसदवादी पार्टीहरू अधिकांशले त्यो कुरा भनेका छन्, प्रधानमन्त्रीको मात्रै कुरा होइन। होइन, त्यस कारणले गर्दा संसदवादीहरू त दलाल पुँजीपति वर्गको प्रतिनिधिहरू हुन्। उनीहरू अमेरिका लगायतका विदेशी शक्तिहरूका चाहिँ कैयौँ कुराहरू चाहिँ एजेन्सीको रूपमा काम गरिराखेका छन्। त्यस कारणले उनीहरूले त पारित गर्नुपर्छ भन्ने भयो नि त। एमसिसी आजको आवश्यकता होइन, यसलाई पारित गर्नु पर्दैन भन्ने तपाईँको भनाइ कि पर्छ भन्ने?
एमसीसी पनि कतै पारित गर्ने कुरा हो, यो पनि अहिले तपाईँले प्रश्न गर्ने कुरा हो। होइन, एमसीसी पारित गर्नुको लागि किन ठुलो चलखेल भइरहेछ त? सिधा छ त, एमसीसीको जति रकम छ त्यसमध्ये एउटा ठुलो हिस्सा त बाँड्ने नै भनेर लेखिएको छ त, होइन? त्यो सञ्चार क्षेत्रमा बाँड्ने, त्यो एनजिओजहरूलाई बाँड्ने इत्यादिलाई बाँड्ने भनेकै छ त। अनि त्यसको चिज खान पाएकाहरू त कराउने भयो नि त, पारित गर्नु पर्यो भनेर। एक अर्को, नेपाली समाजलाई अब समृद्धिमा लानका निम्ति साम्राज्यवादी शक्तिहरूले बनाएको डिजाइनबाट हुँदैन, नयाँ डिजाइनमा जानुपर्छ भनेर सोच्न नसक्नेहरूले पनि फेरि त्यही लिनुपर्छ भन्ने भयो। दुईवटा कारण छ नि त, एउटा एमसीसीको रकम नै तलबका रूपमा विभिन्न नाममा चाहिँ खान पाएकाहरू कराउने भए। मैले नाङ्गो कुरा गरेँ है, बुट्टा नभरि वास्तविकता भन्नुस् है जनतालाई, किनभने आज जनताले जान्न चाहन्छन्। एकदम आउतीजी ठिक छ, एमसीसीको बारेमा ठिक छ, एकदम बुट्टा नभरिकन भन्न खोजेँ मैले, होइन? एक बुट्टा नभरिकन कि एउटा त एमसीसी भित्रको जो रकम छ त्यो नै निश्चित प्रतिशत एनजिओजहरूलाई, सञ्चार क्षेत्रलाई लगायतका ठाउँहरूमा खर्च गर्ने छ त्यहाँ। त्यो भने त खुवाउने नै भने हो नि, होइन? अनि खान पाएका मान्छेले त नुनको सोझो गर्ने भए। एक अर्को, अमेरिकाले अगाडि सारेको, अमेरिकाले मादागास्कर भन्ने देशलाई बर्बाद पार्यो, त्यहाँ विद्रोह भयो एमसीसीका विरुद्ध, भयो नि? घानालाई बर्बाद पार्यो, घानामा विद्रोह भइराखेको छ, होइन? यो त थुप्रै तमाम देशहरूमा त भइराखेको छ। भनिसकेपछि तर नेपालको संसदवादीहरूसँग के छैन त भने साम्राज्यवादले अघि सारेको समृद्धिको मोडेलको विकल्प छैन, वैचारिक रूपमा विकल्प छैन। त्यस कारणले पनि उनीहरू एकदम निहुरेर जस जे भन्छ त्यही मान्नुपर्छ भन्ने ठाउँमा गइराखेका छन्। दुईटा कारण। हाम्रो देशमा अमेरिकाको, भारतको, चीनको, बेलायतको, युरोपियन युनियनको अथवा जापानको सहयोग बिना प्रगति र उन्नति हुन्छ, विकास हुन्छ भने? संसारमा प्रगति गरेका देशहरू भनेर हामी जे भन्छौँ, आफ्नो बलबुत्तामा प्रगति गरेका देशहरू के अरूको अनुदान वा अरूको चाहिँ लगानीबाट हो त? तपाईँ अहिले आज संसारमा चाहिँ एक नम्बर हुन लाग्यो भनेको चीनले कुन देशको चाहिँ अनुदान पाएर विकास गरे भन्न सक्छ कसैले? तर चीनले अनुदान त लिइरहेछ, सहयोग त लिइरहेछ नि त विदेशीको पनि। त्यो अर्कै विषय भयो, अनुदान लिने अर्कै विषय भयो। तर त्यसको मुख्य त्यसको जग बनाउने काम त्यहाँको क्रान्तिले गरेको हो। मुख्य त्यसको जग बनाउने काम त्यहाँको आफ्नो उत्पादनका निम्ति गरिएको अथक प्रयत्नले गरिएको हो। त्यसकारण जुन देश आफ्नो बलबुत्तामा समृद्ध भएको छ त्यो देश अनुदानको कारणले भएको छैन। म तपाईँलाई अर्को भनिहाल्छु, आज त कस्तो भयो भने विदेशी अनुदान भएन भने त कुनै समृद्धि हुँदैन भन्ने एउटा अवधारणा जस्तो भयो। नेपाल पनि त्यही बहस छ, तर विदेशीको सहयोग बिना हाम्रो देश बन्दैन, अगाडि बढ्दैन। राष्ट्रमन्त्री नारायण खड्काले भन्नुभएको छ। त्यही त म भन्दैछु, 1945 भन्दा अगाडि अथवा मूलतः दोस्रो विश्वयुद्धभन्दा अगाडि के संसारमा एउटा देशले अर्को देशलाई पैसा दिने भन्ने कुनै चलन थियो? त्यति बेला कोही पनि समृद्ध थिएनन्? त्यो कुरा होइन। त्यस कारणले कुरा के होइन त भने नेपालमै भन्नुहोस् न तपाईँले, जति लगानी भयो त्यसबाट विकास भयो कि विकृति भयो? विदेशीहरूले हाम्रो युनिभर्सिटीमा लगानी गरे, त्यसपछि हामी विद्यार्थी कस्ता पैदा भयौँ? हाम्रो बाजेहरू औपचारिक शिक्षा नपाएकाहरूले 10 जना परिवार हुर्काए उत्पादन गरेर, हामी मास्टर्स गरेर घर फर्किँदा बेरोजगार भयौँ। लगानी गरे होइन? हामीलाई लगानी गरे हो नि, शिक्षामा हामीलाई लगानी गरे हो नि। तर हामीलाई के पात्रहरू जन्मायो त? बेरोजगारहरूको फौज जन्माइदियो त्यसले। त्यो हामीमाथि गरिएको प्रयोग थियो, कुनै लगानी थिएन, हामीमाथि गरिएको प्रयोग थियो। विदेशीले अहिले जसरी लगानी गरिरहेछन् त्यो प्रयोग मात्र हो त नेपाललाई? बिल्कुल प्रयोग मात्रै होइन, बर्बाद पार्ने कुरा पनि हो। कतिपय त्यसमध्येका कतिपय विदेशी सहयोगहरू राम्रो नियतका पनि होलान्, हुन्छन् नै एकाध अपवाद, तर मूलभूत रूपमा लगानी जे भइराखेको छ, मूलभूत रूपमा ऋण दिने काम जे भइरहेको छ, तपाईँ भन्नुहोस् त वर्ल्ड ब्याङ्क किन स्थापना भएको? एसियाली विकास ब्याङ्क किन स्थापना भएको? वर्ल्ड ब्याङ्कमा पैसा कसको छ? तिनीहरूले ऋण के नाफा कमाउन दिएको होइन? अमेरिकन $50 लाख लिनुपर्छ नेपालले भनेर किन बहस जारी छ त? यो आवश्यक हो, यो देशको लागि, प्रगतिको लागि, ट्रान्समिसन लाइनको लागि, भारतमा नेपालको विद्युत बेच्नको लागि। म 3टा कुरा भन्छु। तपाईँ एमसीसीको बारेमा सुन्न चाहनुहुन्छ? भन्नुहोस्। म 3टा कुरा भन्छु। एमसीसीका 3टा समस्याहरू छन्। पहिलो समस्या आर्थिक क्षेत्रको। आर्थिक क्षेत्रको समस्या के हो त भने एमसीसी सुरु हुँदाखेरि नै त्यहाँ शर्त राखियो र के गरियो त भने अहिले नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरण जसरी टुक्राइयो नि, टुक्राइएर एनटिसीलाई कम्पनी बनाइयो। कम्पनी बनाइसकेपछि के आयो? एनसेल आयो र हाम्रो आकाश एनसेलले खायो हो। ठिक त्यसै गरी 2074 सालमा के पारित भएको छ संसदबाट भने नेपाल विद्युत नियमन आयोग भन्ने पास भएको छ। अब विद्युत ऐन संसदमा छ, त्यो विद्युत ऐन पास भयो भने के हुन्छ भने विद्युत उत्पादन गर्ने त निजी क्षेत्रलाई दिएकै छ,
अब वितरण गर्ने र व्यापार गर्ने अधिकार पनि दिइँदैछ। पछि जसरी एनटिसी बनाइयो त्यसै गरी अब वितरण गर्ने र व्यापार गर्ने पनि निजी कम्पनीलाई दिइँदैछ र त्यसको नाममा बहुराष्ट्रिय कम्पनी आउँदैछ र नेपालको बिजुली सम्पूर्ण बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ। यसको आर्थिक पाटो यो हो, खतरनाक खतरनाक खतरनाक। तर हामी कहाँ त नेपाललाई धेरै फाइदा हुन्छ। नेपालले उत्पादन गरेको विद्युत त बङ्गलादेश भारत हामीले बेच्न पाउँछौँ। मतलब आकाश एनसेललाई दिएर फाइदा भयो नेपाललाई? फाइदा भयो कि घाटा भयो? र यति कुरा बुझौँ, कतिपय मान्छेले भन्छन् कि विदेशी कम्पनी आएर हामीले ट्याक्स त तिर्छन् नि, तर आज संसारभरिका पुँजीवादको सबभन्दा एउटा ठुलो समस्या मध्ये के छ थाहा छ तपाईँलाई? बहुराष्ट्रिय कम्पनीहरूले ट्याक्स नतिर्ने समस्या छ। त्यसमा एनसेल नेपालको लागि विकासको लागि घातक कि बाधक कि अवसर? तपाईँले देख्नुभयो त, 70 अरबभन्दा बढी त ट्याक्सै तिर्दैन होइन। यो सरकारले उठाउन सक्छ? त्यसमा तपाईँहरू एनसेल सक्दैन। बन्द गर्नुपर्छ भन्ने पक्षमा हो? बहुराष्ट्रिय कम्पनीहरू किन आउने हो त नेपालमा? नेपालले नसक्ने हो होइन? कुरा त सिधै छ नि त। यहाँको पैसा बर्बाद गर्न आउने कुरा त हो त होइन? त्यस कारणले विदेशी सहयोग पनि दुई प्रकारका छन् नि। एउटा राम्रो नियतले आउने, अर्को यहाँ कब्जा गर्न आउने। म एनसेलकै कुरापछि फेरि फर्कन्छु। मैले आर्थिक क्षेत्रको कुरा भनिहालेँ। यहाँको जलविद्युत कब्जा गर्ने कुरा हो बहुराष्ट्रिय कम्पनीले, एक। दोस्रो राष्ट्रिय स्वाधीनतासँग समस्या छ। किन के समस्या छ भने यो संसदबाट पास हुनुपर्छ भनियो, कतिपय मान्छेले संशोधन गर्नुपर्छ भनियो। अमेरिकी कानुन हो यो, कसरी संशोधन गर्ने हो? अमेरिकी संसदले मात्रै सक्छ संशोधन गर्न, उल्लु बनाउने जनतालाई। तर नेपालको ऐन कानुन र संविधान अन्तर्गत रहेर अमेरिकाले सहयोग गर्छु भनेको छ, काम गर्छु भनेको छ। गरेदेखि 2004 मा पास गरे होइन उसले यो ऐन? त्यो ऐन हो यो। र त्यसले के भन्छ? अहिले भएको अमेरिकाको कानुन र पछि बन्ने अमेरिकाको कानुन अनुसार भन्छ। अहिले बन्नेलाई त हेरौँला, भोलि अमेरिकाले बनाइदियो भने अर्को कानुन के गर्छौँ? तर हाम्रो देशका यत्र ठुल्ठुला कुरा नगरौँ, ठुल्ठुला कुरा नगरौँ। ठुलो र सानो कोही छैन। अर्थविदहरूले किन ऋषिजी संसारमा सबभन्दा जनतालाई लुट्नेहरू पनि सबभन्दा ठुला डिग्री लिएका मानिसहरू हुन्। यो कुरा बुझ्नु पर्यो। संसारलाई लुट्ने भनेर बनाइएको विश्व बैंकमा सबभन्दा ठुला भनिएका अर्थशास्त्रीहरू छन् होइन? त्यो त दुई फ्याक्ट हुन्छ नि, जनताका ठुला मान्छे कि होइन शासकका ठुला मान्छे भन्ने हुन्छ नि। त्यस कारण राष्ट्रिय स्वाधीनतामाथि पनि समस्या भयो। मैले अघि भने हाम्रो संविधान कानुनभन्दा अहिलेको अमेरिकी कानुन मात्रै होइन, भोलि बन्न सक्ने कानुन पनि लागू गर्नुपर्छ त्यसले। दोस्रो तेस्रो कुरा यसको के छ त भन्दाखेरि तेस्रो समस्या यसको के भयो त भने हाम्रो चाहिँ राष्ट्रियताको कुरा मैले भनिहालेँ। तेस्रो समस्या सैन्य दृष्टिले पनि समस्या भयो, किनकि त्यो त एसिया प्रशान्त रणनीति अन्तर्गतको त हो, सबैलाई थाहा छ, त्यसैमा लेखिएको छ। नेपालमा कहाँबाट आउने? एकछिन कहाँबाट आयो? खम्बा विद्रोह गर्ने बेलामा चाहिँ मनाङमा अमेरिकी हतियार कहाँबाट आयो? एमसीसी भनेको इन्डो पेसिफिक अन्तर्गत हो त यो? हो नि त, एमसीसी को रिपोर्टमै लेखाएको छ, पढे भइहाल्यो नि। किन ढाट्न पर्यो? कसैले विश्वासै गर्दैन, मान्न तयारै हुँदैन हाम्रा देशका बुद्धिजीवीहरू। तपाईँ हाम्रो देशका बुद्धिजीवी भनेर जसले एमसीसी को पक्षमा छन् तिनलाई मात्रै भन्नुहुन्छ कि क्या हो? त्यसको विरुद्धमा भएका चाहिँ बुद्धिजीवी होइनन् र? होला नि त होइन? त्यस कारणले खम्पा विद्रोहको समयमा होइन खम्पाहरूको लागि अमेरिकाले एकैचोटि एयरपोर्ट नै नेपाली जनतालाई थाहा नदिइकन मनाङमा बनाएको होइन त? अनि अमेरिकालाई विश्वास गर्न सकिन्छ त? एक होइन। त्यस कारणले सैन्य दृष्टिले हामीलाई समस्या के छ त भने चीन विरोधी भयो नि त। यो त चीनसँग त हामी गाँसिएका छौँ नि। जस्तै कसैले भारत विरोधी रणनीति ल्यायो, भारतसँग हामी गाँसिएका छौँ नि त। चीनको चिन्ता होइन, भारतको चिन्ता होइन, हाम्रो चिन्ता। अनि चीनले चाहिँ एमसीसी पारित गर्नको लागि नेपालको छ नि सरकारलाई किन दबाब दिइरहेछ नगर्नु भनेर? एमसीसी पारित गर्नु हुँदैन भने चीनले किन भनिरहेछ त? के कारण? कसरी दिएछ मलाई थाहा छैन, त्यो मलाई मेरो सरकारको विषय होइन। मैले बुझ्ने के भने कुटनीतिक क्षेत्रमा मानिसहरूले आफ्नो राष्ट्रको विरुद्ध केही आउँछ भने उनीहरूले पहल गर्ने भए, तर देखिएर चीनले त्यसो गरेको हामीले प्रमाण भेटेका छैनौँ होइन। प्रमाण भेटेपछि हामीले बोल्नुपर्ने हुन्छ, त्यो अर्को विषय भयो। कुटनीतिक क्षेत्रमा के कुरा भएको छ त्यो अर्को विषय भयो। त्यस कारणले एमसीसी चाहिँ वास्तवमा ठ्याक्कै बिम्बमा भन्दाखेरि के हो त भने इस्ट इन्डिया कम्पनी भारतमा जसरी आएको थियो त्यस्तै यो नवीन संस्करण हो। इस्ट इन्डिया कम्पनी जस्तै। यदि एमसीसी पारित भयो भने के हुन्छ नेपालमा? नेपालको नदी नाला बहुराष्ट्रिय कम्पनीको हातमा जान्छ। किन जान्छ थाहा छ? किन यो आइराखेको छ भने अहिले एसिया प्रशान्त क्षेत्रमा संसारको ऊर्जामध्ये 32% खर्च हुन्छ। सन् 40 सम्म 60% यो क्षेत्रमा खर्च हुन्छ ऊर्जा
होइन, यो ऊर्जा सम्बन्धी विश्वव्यापी रूपको अनुसन्धानले भनेको कुरा हो। 60% ऊर्जा खर्च हुनेवाला छ, 32% त अहिले नै खर्च भएको छ। भनेपछि त्यो ऊर्जा कब्जा गर्ने भनेको त पेट्रोलियम कब्जा गर्ने जस्तो हो। त्यस कारणले अमेरिका भारतसहितको, किन भारतसहित भनेर उसले सन्धिमा किन लेखाएको छ, सम्झौतामा किन लेखाएको छ त भने भारत र बङ्गलादेशमा बेच्नुपर्नेवाला छ। भारत सहमत भएन भने बिक्छ त, बिक्दैन। त्यस कारण भारतीय बहुराष्ट्रिय कम्पनीसहित अमेरिकन बहुराष्ट्रिय कम्पनीको कब्जामा जाने हो। एमसिसी पारित भयो भने नेपाली जनताका पैसा आउनेवाला छैन, बहुराष्ट्रिय कम्पनीले खान। तपाईँको घरमा मिटर रिडिङ गर्न बहुराष्ट्रिय कम्पनीको मान्छे आयो भने के हुन्छ? एउटा कुरा थियो। अर्को, एमसिसी नेपाल सरकार अन्तर्गत बन्ने, तर बनिसकेपछि र यो सम्झौता पास भइसकेपछि त्यो कहाँ जाने त भन्दाखेरि त्यो अमेरिकी कानुन अन्तर्गत जाने। भइसकेपछि हाम्रो देशभित्र एमसिसी भन्ने अर्को एउटा उपनिवेश बन्ने भयो क्या, अर्को देश बन्ने हो, सानो एउटा अर्को देश बन्ने भयो। त्यो हो एमसिए, होइन? एमसिए नेपालले बनाउने फेरि, तर त्यो पारित भइसकेपछि त्यो अमेरिकी कानुन अन्तर्गत जान्छ। त्यो त बनिसकेपछि त देशभित्र अर्को देश भयो कि भएन? त्यस एमसिएमा केही भयो भने त्यहाँ पुलिस हामी प्रयोग गर्न सक्दैनौँ, हामी होइन केही पनि प्रयोग गर्न सक्दैनौँ। अब अडिटको कुरा गर्नुहोस्, यो पनि बडा कुरा छ नि। नेपालको पनि पैसा छ त्यहाँ त 17 अरब छ नि, त्यसको पनि नेपालले गर्न पाउँदैन। कसरी गर्न पाउँछ फेरि नेपालले? कसरी लेखाएको छ हेर्नुहोस्, एकदम मजाको लेखाएको छ। अमेरिकाको महालेखा परीक्षकले गर्न पाउँछ भनेर त्यहाँ त स्पष्ट रूपमा उल्लेख छ त नेपालको। छैन यही त धेरैले भनेका छन्। भनेर के गर्ने, म तपाईँलाई सुनाउँछु नि। तथ्यसहित प्रमाणसित आएका छन् मान्छे। हामी सबै तथ्यको आधारमा त बोल्ने हो नि, होइन? कसैले के भन्यो भने म केही जान्दिनँ, मैले जानेको कुरा भन्छु, म देखाउन सक्छु कुनै पनि बेला। सबैले भनिराखेका छन् अमेरिकाको महालेखा परीक्षणको काम गर्ने संस्थाले पत्याएको र एमसिसीले स्वीकार गरेको नेपाली मान्छेले पनि अडिट गर्न सक्छ भनेपछि के भयो त? त्यो नेपालीले सक्यो त? अमेरिकाको महालेखा परीक्षण गर्नेले स्वीकार गरेको, होइन? र एमसिसीले पनि पत्याएको र एमसिसीले स्वीकार गरेकोले मात्रै अडिट गर्न पाउँछ भनेपछि त नेपाली पुतला हुने भयो कि, पुतला मान्छे, नागरिक चाहिँ नेपाली हुने भयो, तर त्यसले गर्ने काम चाहिँ उतैको निम्ति गर्छ भन्ने कुरा प्रमाणित हुनु पर्यो, त्यसले मात्रै गर्नुपर्छ। अब तपाईँले धेरै इतिवृत्तान्त बताउनु भयो एमसिसीको बारेमा। हाम्रा देशका दिग्गज हस्तीहरू, प्रधानमन्त्रीदेखि केपी शर्मा ओलीदेखि प्रचण्डदेखि उपेन्द्र यादवसम्म, एमसिसीको पक्षमा बाबुराम भट्टराईसम्म, यो पारित भयो भने नेपाललाई घाटा हुन्छ भने तपाईँले भन्नुभयो। प्रश्नै छ नि। अब पारित हुन नदिने तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूसँग के छ एजेन्डा? अहिले त स्वाभाविक रूपमा यसलाई पारित हुन नदिनका निम्ति एमसिसीको बारेमा आम जनतामा जागरण ल्याउने, त्यसको निम्ति प्रचारात्मक कार्यक्रम गर्ने, छलफल कार्यक्रमहरू गर्ने र सङ्घर्षको जुन स्तरका कार्यक्रमहरू सम्भव हुन्छ त्यसलाई साना ठुला देशव्यापी रूपमा परिचालन गर्ने। तपाईँहरू एक भएर साना कम्युनिस्टहरू चाहिँ एमसिसीको विपक्षमा उभिनु भयो सडकमा? किन उभिएका छैनौँ? हामी उभिएकै छौँ नि। कम्युनिस्टहरू मात्रै छैनन्, अरू देशभक्तहरू पनि छन्। तर प्रचण्डले तपाईँहरूलाई भन्नुभएको छ आउनुहोस् मिलेर जाउँ अब पूर्व माओवादी नेताहरूलाई। म पनि प्रचण्डलाई भनौँ तपाईँ पनि संसदवाद छोडेर मिल्न आउनुहोस् न हामीसँग, हामी तपाईँलाई पनि स्वीकारौँला। तर प्रचण्डको भनाइ छ तपाईँहरू माओवादी छोडेर जानुभयो, अब एउटा मोर्चा बनाऊ, सहकार्य गर्नु। उहाँले समाते माओवाद कहाँ हो नि? एमालेसँग एकता गर्दाखेरि माओवाद थियो उहाँसँग? यस्ता ढाँट कुरा गर्ने यसको कुनै अर्थ छैन। होइन, तपाईँहरूलाई भन्नुभएको छ, आह्वान गर्नुभएको छ। उहाँले भनेर के हुन्छ? उहाँ को आह्वान गर्ने? कुरा उहाँ आह्वान गर्ने को हो भनेको के? उहाँलाई एउटा ठुलो भ्रम छ। हेर्नुहोस्, अहिले पनि पहिलादेखि माओवादीमा लागेकाहरूको नेता मै हुँ भन्ने भ्रम छ उहाँलाई। उहाँ हो त? उहाँलाई छोडेर हिँड्नेहरूले उहाँलाई गद्दार भनेका छन् अनि उहाँ नेता हो, अनि उहाँले आह्वान गरेर अर्थ छ त्यसको? बाबुराम भट्टराई, मोहन वैद्य, तपाईँ, विप्लव सबै प्रचण्डसँग सहकार्य गरेर पार्टी एकीकरण गरेर जान सक्ने अवस्था हुनुहुन्न? कहाँबाट एकता हुने, कहाँबाट सहकार्य हुने भनेको? उहाँ संसदवाद र दलाल पुँजीवादको रक्षा गरेर समाजवाद ल्याउने भन्नुहुन्छ, अनि कहाँबाट एकता हुन्छ? उहाँले त सबै कम्युनिस्टलाई म एक बनाउँछु अब फेरि होइन, सपना देख्न त पाइयो नि त। प्रचण्डको एजेन्डा सपना देख्न आह्वान गरिसक्नु तपाईँहरूलाई, आउनुहोस् मिलौँ। सपना देख्न पाइयो भने कि सपना देख्न कसैलाई विरोध गर्न पाइन्छ त? अनि तपाईँहरू प्रचण्डको एजेन्डामा नजाने? प्रचण्डसँग एजेन्डै के छ र उहाँसँग? दलाल पुँजीवाद मार्फत समाजवादमा जाने भन्नुहुन्छ, त्यही नै उहाँको एजेन्डा। त्यो एजेन्डामा कोही जान्छ? अब यो त हास्यास्पद कुरा हो नि। यो त उहाँले आफ्ना कार्यकर्ताहरूलाई सुनाउन भनेको होला, आफ्ना समर्थकहरूलाई सुनाउन भनेको होला, होइन? अब मान्छेलाई राजनीतिक बाध्यताहरू हुन्छन्, पार्टीमा समस्याहरू आउँछन्, त्यसलाई टार्नका निम्ति विप्लवसँग एकता हुँदैछ, किरणसँग एकता हुँदैछ भन्दाखेरि अलिकति कार्यकर्ता थेगिने समस्या होला, अवसर आउला, त्यो उहाँका बाध्यताका कुरा हो। त्यो कुनै राजनीतिक रूपमा स्पष्ट दिशा हो। हाम्रो देशको परिवर्तनको लागि, गणतन्त्रको लागि, संहिताको लागि, समावेशीको लागि, समानुपातिको लागि त मैले महत्त्वपूर्ण आन्दोलन गरेँ, क्रान्ति गरेँ, अहिले आएर मलाई साथ नदिने
दिने भनेर तपाईँलाई भनिरहनु भएको छ उहाँले। त उहाँले मात्रै गरे हो। उहाँ भन्नुहुन्छ नि 17,000 10,000 कति मरेको, तिनले गरे होइन, नेपाली जनताले गरे होइन, मैले मात्रै गरे भन्ने होइन। जति हेर्नुहोस् इतिहासमा जसले पनि जति राम्रो काम गरे हुन्छ त्यसको जस उसले पाउँछ। मलाई पाउनु पर्यो, मैले जस पाउनु पर्यो, मलाई मान दिनु पर्यो, मेरो नाम लिदिनु पर्यो भनेर हुन्छ होइन। जनयुद्धको समयमा नेपाली जनतालाई नेतृत्व गर्न उहाँले जे भूमिका खेल्नु भएको थियो त्यति कुरा त कसले मानेको थिएन। तर दोस्रो संविधान सभामा पुग्ने बेलासम्ममा उहाँले जुन ढङ्गले पुँजीवादसँग आत्मसमर्पण गर्नुभयो होइन, एजेन्डाहरू सम्पूर्ण छोडिदिनु भयो र पुँजीवादसँग आत्मसमर्पण गर्नुभयो। त्यो आत्मसमर्पण गर्ने मान्छेलाई हाई गर्नुपर्ने अब कसले गर्न सक्छ? उहाँको नेतृत्व तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न अब कसरी? उहाँसँग नीति नै छैन क्रान्तिकारी, अनि कहाँबाट उहाँसँग सहकारी हुन्छ भनेको? नेपालको कम्युनिस्टहरूको क्रान्तिकारी धारको नेतृत्व प्रचण्डले गर्नुभयो होइन? अहिले कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यो कुरा पनि तपाईँले सोध्ने प्रश्न हो यो। उहाँ एमालेसँग एकता गर्ने, एमालेसँग 2.5 वर्षमा चाहिँ प्रधानमन्त्री खान भनेर रुने, अनि केपी ओलीले उहाँलाई लातका लात हानेपछि बस्नै नदिइसकेपछि अदालत पनि लागेपछि उहाँ फेरि माओवादी भनेर लेख्न थाल्नु भएको छ पार्टीमा। अब त्यस्तो मान्छेले पनि नेतृत्व गर्छ भनेको क्या। अब व्यक्तिको कुरा होइन है, उहाँ व्यक्तिगत रूपमा उहाँसँग मेरो राम्रै छ, त्यस्तो कुनै नराम्रो छैन, तर नीतिको कुरा हो। नीतिको कुरा प्रचण्डको नीति ठिक छैन, आजको दिनमा आवश्यकता र सान्दर्भिकता छैन छ त भएदेखि उहाँले के बनाउनु भयो त अहिले पार्टी होइन? उहाँका विद्यार्थी सङ्गठन, उहाँका चाहिँ अरू सङ्गठन हेर्नुहोस् त, आफ्नो अध्यक्ष चुन्न पाउँदैनन् होइन। उहाँले खल्तीबाट दिनुपर्ने भयो। अब कस्तो त्यो पुस्ताले के सिक्ने होला? अब सम्मेलन किन गरे होला होइन? त्यो पुस्ताले आफ्नो नेता छान्न पाउनु पर्दैन होइन? भनेपछि त उहाँहरूले त कम्युनिस्ट आन्दोलन नीति पद्धति सपनाहरू त सबै नै लगेर बिसाइदिनु भयो त दलाल पुँजीवादका लगेर। त्यस कारण उहाँहरूले कहाँबाट अब इतिहासको नेतृत्व गर्ने? त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यसो भए अब यो 5 दलीय गठबन्धनले यो देशको प्रगति उन्नति र निकास दिन सक्दैन। शेरबहादेवको नेतृत्व सरकारले छ नि मुलुकमा, भ्रष्टाचार अन्त्य गर्न सक्दैन, सुशासनको प्रताप दिन सक्दैन। तपाईँलाई एउटा कुरा भनौँ, ठ्याक्क भन्नुहोस्। अहिले चाडबाड आउनु लाग्यो होइन, चाडबाड आउनु लाग्यो। अनुगमन गर्ने विभागमा कति कर्मचारी छन् तपाईँले हिसाब गर्नुभएको छ? तपाईँले त गर्नुभयो होला। म गएको छु। 1 दर्जन, जम्मा 12 जना छन्। 12 जना मान्छे तर काम नगरिकन बसेका छन् उनीहरू पनि। 12 जना मान्छेले यो देशको सिङ्गो बजार अनुगमन हुन्छ? हुँदैन नि। तर यिनीहरू किन ध्यान दिन्छ त त्यसमा? दिँदैनन्। किनकि दलालहरूको लगानीमा चल्ने पार्टीहरूले त्यो दलालहरूलाई बजारमा चाहिँ हस्तक्षेप नगरून् भनेर यिनीहरूले नीति बनाउँछन्। कसरी बनाउँछन्? सिधा कुरा छ मेरो त, यिनीहरू चुनाव कुन पैसाले लड्छन् भने के डडेलधुराबाट शेरबहादुरजीले लिएर आएको कति पैसा हो यहाँ? उहाँले कुन उद्योग धन्दा गरे हो? प्रचण्डजीले कहाँ लगानी गरेर कमाएको हो होइन? माधव नेपालजीले पार्टी चलाउने पैसा कहाँबाट ल्याएको हो? केपी ओली त नाङ्गे भइहाले सरकारमा बस्ने बेलामा, ओम्नी रे यतिबाट जनताले थाहा पनि गरी नाङ्गे भइहाले। यी अरू सबै छन् नि, लुगा लगाएको छु भन्छन् नि यिनीहरूले ल्याएको कमाइ कहाँबाट हो? 1 रुपियाँ पनि खेत जोत्या छन् यिनीहरूले? कहाँबाट आउँछ करोड रुपियाँ? हो त्यो कहाँबाट आउँछ? यही बजारमा भाउ बढाइबाट आउँछ। अहिले मन्त्री बन्नको लागि पैसाको बिट्टा बोकेर हिँड्न थालिसके मान्छे भनिसकेपछि त आइसक्यो त। कहाँबाट आउँछ पैसा भन्दाखेरि यही बजारमा भाउ बढाएपछि पार्टीभित्र मन्त्री बन्नको लागि पैसाको चलखेल हुन्छ। जोसँग पैसा छ त्यो मान्छे मन्त्री बन्नु हो त। अनि ऋषिजी तपाईँ नै भन्नुहुन्छ व्यवस्था ठिक छ भन्नुहुन्छ के? अनि कसरी ठिक छ त नि? व्यवस्था ठिक छैन होइन, व्यवस्था त ठिक छ तर मान्छे ठिक भएन, नेतृत्वकर्ता ठिक भएन। लोकतन्त्र ठिक छ। लोकतन्त्र भनेको तपाईँले चुनाव बुझ्नुभयो नि। लोकतन्त्र भनेको चुनाव मात्रै होइन नि, लेख्ने बोल्ने सभा सङ्गठन गर्ने बिल्कुल ठिक कुरा छ, त्यो लोकतान्त्रिक अधिकार हो। त्यो त हामी पनि पक्षमा छौँ नि होइन, त्यो त छँदैछ। तर दलाल पुँजीपतिहरूलाई मात्रै सत्तामा पुर्याउने गरी जो प्रपञ्च निर्माण गरिएको छ त्यो लोकतन्त्र होइन नि। कहाँ लोकतन्त्र हो? तपाईँ यो बजारलाई लोकतन्त्र भन्नुहुन्छ? अब जहाँ अनुगमन गर्न 12 जना मान्छे छोडिएका छन् होइन, त्यो लोकतन्त्र हो? जनता खान पाएको छैन नि, भोक भोकै छन्, तर महँगी यति बढेको छ, आकाशीको छ। किन महँगी बढ्यो त भन्दाखेरि जनताको ढाड सेक्ने गरी एकदम तपाईँको मूल्याङ्कन एकदम ठिक छ। किन बढ्या छ त महँगी भन्दाखेरि महँगी बढाउनेहरूले कमिसन खुवाएका छन् नि त, र राज्य 12 जना कर्मचारी लिएर उनीहरूलाई कसले कारबाही गर्ने? उनीहरूको पहुँच शक्तिसँग छ। ठिक छ, त्यसलाई कारबाही गर्ने भनेको जनताको शक्तिले, जनताको विद्रोहले, जनताको आन्दोलनले मात्रै हो। त्यो नयाँ आन्दोलन नेपालमा जन्मिन्छ। अब जन्मिनु पर्ने हुन्छ, अर्को कुनै विकल्प छैन। हाम्रो देशमा तपाईँलाई थाहा छ आवतीजी धेरै किसिमको तस्करहरूको कुरा आउँछ, सुन तस्करको कुरा आउँछ। अहिले 33 किलो
सुन प्रकरण छ नि एकदम चर्चामा छ। आज मोरङको जिल्ला अदालतले एउटा निर्णय गर्यो हैन, हजुर गोरेलाई जन्म कैद, हजुर तर सबैजना चोखिए। हजुर त्यहाँ दुईटा पक्ष छ त्यो मुद्दामा हैन, हामी सबैलाई थाहा छ। एउटा मानिसको हत्याको मुद्दा छ, अर्को सुन तस्करीको मुद्दा जन्म छ। साक्ष्य हत्या प्रकरण छ नि। त्यही त दुईटा छ त्यहाँ, दुईटा मुद्दा एकसाथ नै छ। त्यहाँ के गरेको देखिन्छ त भने सुनको मुद्दालाई चाहिँ करिब करिब खारेज जस्तो र हत्याको मुद्दालाई मात्रै फैसला जस्तो भएको छ। हेर्नुहोस् है, अब सबै त हेर्न पाइएको छैन, आजै मात्रै फैसला आयो हैन। सुनको मुद्दामा चाहिँ त सबै गाँसिया छन्। हामी सबैलाई थाहा छ नि, यस्तो व्यवस्थामा कुनै न कुनै राजनीतिक गुटले त्यसलाई प्रशय नदिएसम्म के त्यत्रो सुन आउन सम्भव छ? आउन मात्रै होइन, आइरहेको छ भन्छन् नि त्यो विशेषज्ञहरू त। अहिले पनि त सुन आइरहेछ। त्यही त भनेपछि त निश्चित राजनीति, निश्चित प्रशासन, निश्चित सुरक्षा तन्त्रको एउटा हिस्सा त्यसमा सामेल नभइकन त्यो सम्भव छ? त्यो सम्भव छैन हैन। त्यो त एकपटकको घटना होइन नि। त्यसकारणले त्यो त यो व्यवस्थाको चरित्र हो। त्यो यो व्यवस्थाकै चरित्र हो, व्यक्तिको मात्रै होइन, यो व्यवस्थाको चरित्र हो हैन। किनकि मानिसहरूलाई अवैध ढङ्गले राजनीतिक रूपमा शक्ति प्राप्त गर्नु छ हैन, अवैध ढङ्गले मान्छेले प्रशासनिक शक्ति प्राप्त गर्नु छ भनेपछि त वैध ढङ्गले कमाएको पैसाले त पुग्दैन। त्यसकारण उसले के गर्ने भयो त? सुन तस्करी गर्ने हो, भयो, अवैध गलत काम गर्ने भयो, अवैध काम गर्ने भयो। अवैध काम गर्ने भयो। त्यसकारणले यो व्यवस्थाकै समस्या हो। यो व्यवस्थाले नै त्यस प्रकारले हुर्काइराखेका छ मान्छेहरू। यसका पदाधिकारीहरूका मुख्य गौडाहरू त्यस्तो काम गर्नका निम्ति हुर्काइराखेका छ, डिजाइन गरिराखेका छ। सुन तस्करीमा हाम्रो देशका नेताहरूको संलग्नता तपाईँ देख्नुहुन्छ? विगतदेखि मैले सुनेको छु होइन, म कुनै प्रशासनको मान्छे भइनँ, म फेरि त्यसको अनुसन्धानकर्ता पनि होइन त्यो विषयको, तर मैले सुनेको छु। र मैले अघि नै भने नि त, मानिसहरूसँग त्यति पैसा कहाँबाट आइराखेको छ र मानिसहरू चाहिँ बजेटमै लेख्न कसरी सक्छन् कि अवैध सम्पत्तिलाई चाहिँ लगानी गरेर म वैधानिक बनाइदिन्छु भनेर कसरी लेख्न सक्छन्? यसको स्रोत के हो? किन त्यो चिन्तन कहाँबाट आउँछ हैन? भनिसकेपछि त यो अवैध धन्दामा सिङ्गो राजनीति पनि कतै न कतै मुछिएको छ भन्ने कुरा त प्रश्नै छ नि। अब त्यसो भयो आवतीजी, हजुर हाम्रो देशमा अब दसैँ आइरहेछ, चाडबाड आइरहेछ, तपाईँ दसैँको विपक्ष हुनुहुन्छ किन? पहिलो कुरा त म दसैँ एक्लैको विपक्षमा छैन। म सबै प्रकारका रूढिवादी र धार्मिक अन्धतामा आधारित सबै चाडपर्वलाई परिमार्जन गर्नुपर्छ, त्यसलाई सकेसम्म जनताबाट अलग गर्नुपर्छ हैन। सांस्कृतिक रूपमा मनाउने पर्व अर्कै हो, तर धार्मिक रूढी र अन्धताहरू जोडिएको आजको पुस्तालाई दुर्गा माता आएर राम्रो गर्छिन् भनेर सिकाउन सकिन्छ? ठिक हुन्छ त्यो? नवदुर्गाको पूजा गर्ने 9 दिनसम्म त्यही त लगातार आजको पुस्तालाई के अहिलेको पुस्तालाई हातमा चाहिँ पशुपतिनाथको मन्दिरमा जाऊ, पूजा गर, हातमा कम्प्युटर नलिकन उसको प्रगति छैन हैन। जीवन बाँच्न नसकेर अरबमा गएर हैन, इस्लाम देशहरूमा गएर मान्छे बाँच्न बाध्य छ, त्यसलाई हामी त्यो सिकाउँछौँ। अब मैले भनेको कुरा यो हो, मैले कुनै एउटा खास धर्मसँग सम्बन्धित कुरा गरेँ। हाम्रो देशमा धर्म संस्कृतिको पक्षमा तपाईँ हुनुहुन्छ? संस्कृति त मानिसको अङ्ग हो नि, संस्कृति बिना त मानिस हुँदैन, धर्म बिना चाहिँ मानिस हुन सक्छ। धर्म बिना मानिस हुन सक्छ? हुन्छ। हिन्दू धर्मको महत्त्व छ नि त नेपालमा। फेरि मैले हिन्दू धर्मको मात्रै कुरा गर्दिनँ, सबै धर्म बिना मानिस हुन्छ। किनकि आज आएका धर्महरू कति वर्ष पुराना हुन् त भन्यो भने 4000 वर्ष अगाडि हिन्दूहरू हिन्दू थिएनन् हैन, 2000 वर्ष अगाडि इसाईहरू इसाई थिएनन्, 1500 वर्ष अगाडि इस्लामहरू इस्लाम थिएनन्, 2600 वर्ष अगाडि बौद्धहरू बौद्ध थिएनन्, अर्कै थिए नि। त्यस कारणले गर्दाखेरि धर्म त निश्चित कालमा विकसित भएका चिजहरू हुन् हैन। संस्कृति भनेको चाहिँ मानव जाति सुरुदेखि सांस्कृतिक प्राणी हो, किनकि उसले सृजना गर्छ, सृजना गरेपछि संस्कृति जन्मिन्छ हैन। त्यसकारण संस्कृति मान्छेको अनिवार्य अङ्ग हो, तर धर्म मानिसको निम्ति जरुरी चिज होइन। तर तपाईँलाई थाहा छ तपाईँ हिन्दू धर्मको पक्षमा हुनुहुन्न? कुनै पनि धर्मको पक्षमा छैन। तपाईँ दसैँ मनाउनु पर्छ भनेर नेपाली जनताले भनिरहँदाखेरि यसको विपक्षमा उभिन मिल्छ भने जनमतको विपक्षमा जानुभयो त? पहिलो कुरा त म विपक्षमा उभियो भने तपाईँले कसरी भन्नुभयो? मैले त धार्मिक, मैले दुईवटा दसैँका सन्दर्भमा वा उभौलीका सन्दर्भमा वा चाहिँ सबै क्रिसमसका सन्दर्भमा वा कुनै पनि धर्मको सन्दर्भमा मैले भन्ने कुरा पनि 4वटा कुरा हो। एक, धार्मिक अन्धता र रूढिमा आधारित पर्वहरू मनाउन छोड्नुहोस्। एक, जनता मान्न तयार छैन। नमान्नु त उहाँको अधिकार हो नि त, मैले मानेको छु नि त मेरो कुरा, फेरि म मान्दिनँ, मैले मान्न मिल्दैन, मेरो कुरा मैले मान्न मिल्छ होला नि, तपाईँलाई मन पऱ्यो भने तपाईँले पनि मान्न मिल्छ होला नि त। धर्मप्रति जनताको आगाध आस्था छ, सम्मान छ, समर्पण छ। संसारमा 16% नास्तिक पनि छन् नि त, के कुरा भयो यो? भएर केही भएन नि, धर्मप्रति मान्छेहरू आस्था छ त किन आत्तिनु पर्यो र? आत्तिनु पर्यो। नेपालमा त म भन्दैछु 90% जनता हिन्दू धर्ममा आस्था कसले भने राख्छन्। फेरि तपाईँ पनि बढी कुरा गर्न मिल्दैन, नभएको कुरा त गर्नु 90% कसरी छ?
नभएको कुरा गर्न मिल्दैन नि। कति प्रतिशत बहुसङ्ख्यक मान्छेहरू नेपालमा हिन्दू छन्, सत्य कुरा हो, बहुसङ्ख्यक होइन। तर कमल थापाले भन्नुभएको छ कमल थापाले भने हिन्दू धर्ममा आस्थावान छ, समर्पण गर्छन्, मान्छन्, स्वीकार्छन्। कमल थापाजीले भने जस्तो हुने भए त उहाँ समाजशास्त्री भइहाल्नुहुन्थ्यो नि होइन। उहाँ त राजनीतिकै हो नि, राजनीतिकले त त्यही धर्मको आधारमा उहाँले राजनीति गर्न थाल्नु भएको छ, त्यस कारण तिनीहरू 90% छन् भनिदिनुहुन्छ उहाँले भनेर कोही पत्याउँछ? तथ्याङ्कले भन्नु पर्दैन? तथ्याङ्क किन ल्या त 10 वर्षमा? तथ्याङ्कले 90% भन्छ? भन्दैन। त्यस कारणले कुन नेताले बोलेमुखी कुरा होइन, तथ्याङ्कले के बोल्छ? तपाईले चारवटा कुरा भन्नुभएको म भन्दैछु। पहिलो कुरा चाहिँ धार्मिक अन्धता र रूढिसँग सम्बन्धित त्यो क्रिसमस भए पनि, त्यो चाहिँ कुनै पनि पर्व भए पनि त्यो मनाउन छोड्नुपर्छ, एक। दोस्रो, तपाईँ मनाउन छोड्न सक्नुहुन्न, तपाईँले सांस्कृतिक काम मात्रै गर्नुपर्छ पर्वहरूमा, धार्मिक पक्षलाई अलग्याइदिनुहोस्, खानपिन गर्नुहोस्, रमाइलो गर्नुहोस्, पिङ खेल्नुहोस्, चङ्गा उडाउनुहोस् अथवा इत्यादि गर्नुहोस्, तर धार्मिक रूढी छोडिदिनुहोस्। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँ त्यो पनि सक्नुहुन्न, तपाईँ किफायती गर्नुहोस्, तपाईँलाई बजारले लुटिरहेको छ, त्यस कारण तपाईँ किफायती गर्नुहोस्, पोहोर सालभन्दा तपाईँ थोरै भए पनि कम खर्च गर्नुहोस्। तेस्रो कुरा। र चौथो कुरा मैले भन्ने के त भने हाम्रै जीवनमा, हाम्रै इतिहासमा जन्मिएका महान दिनहरूलाई हामीले सांस्कृतिक पर्वको रूप दिन थालौँ। हामी थाहै नभएको दुर्गा चण्डी, हामी थाहै नभएको मोहम्मद, हामी थाहै नभएको जन्मेकै थिएनौँ हामी 2000 वर्षको ईसा मसीहको कुरा, हामी जन्मिँदै नभएको बेलाको कुरा चाहिँ हामी चाड बनाइराखेका छौँ। अहिले दुर्गा चण्डीको कुरा आउँछ क्या, अब अहिले चण्डी पाठ गर्नुपर्छ 9 दिनसम्म लगातार घरमा। त्यो त तपाईँले धार्मिक रूपमा मानेपछि त गर्नु पर्यो नि, के गर्नुहुन्छ तपाईँलाई? दुर्गा भगवानको पूजा गर्नु छोड्दैन धार्मिक रूपमा माने। घटस्थापनाको दिन त्यसमा मैले चौथो कुरा के गरेको त भने हाम्रै जीवनमा होइन हजारौँ मानिसहरू बलिदान गरेर जो समाज परिवर्तनका निम्ति लडिएका दिनहरू छन् त्यसलाई हामीले सांस्कृतिक रूप किन नदिने होइन? शहीद दिवसहरूलाई तपाईँ हामीले सांस्कृतिक रूप किन नदिने? खानपिन गर्ने, परिवार बस्ने, नातागोता बोलाउने त्यस्तो रूप किन नदिने? त्यसको निम्ति हाम्रै परिवारले, हाम्रै जनताले, हामी जस्तै मानिसहरूले हजारौँले बलिदान गरे, तिनीहरूलाई हामीले सम्झन सक्दैनौँ? त्यो दिनलाई दिउँ न हामी। त्यसमा विकल्प पनि छ। मैले चारवटा कुरा भनेको त्यसमा कुनै खास धर्मको विरोधको कुरा होइन, यो सम्पूर्ण धार्मिक रूपमा रूढिहरूबाट। अब नेपालमा पर्सिदेखि दसैँ सुरु हुँदैछ, घटस्थापना। ठिक छ। हाम्रो देशका जनताहरूलाई तपाईँ भन्नुहुन्छ दसैँ नमनाउनुहोस् हो, मैले चारवटा कुरा सँगसँगै भने। धर्मको नाममा चाहिँ नमनाउनुहोस् तपाईँले भन्नुभयो नि। सकेसम्म तपाईँ धार्मिक कुरा नगर्नुहोस्, गर्नै चाहनुहुन्छ तपाईँ सांस्कृतिक रूपमा मात्रै मनाउनुहोस्, त्यति पनि सक्नुहुन्न किफायती बनाउनुहोस् होइन। र सबै मिलेर चाहिँ के गरौँ त भने हाम्रो राष्ट्रिय पर्व निर्माणको निम्ति बहस सुरु गरौँ। चौथो कुरा होइन, यो चारवटा कुरा हो। राष्ट्रिय पर्व होइन दसैँ तिहार छठ। राष्ट्रिय पर्व कसरी हुन्छ? राष्ट्रिय पर्व हुनु त सबैको हुनु पर्यो नि त, सबैको त 5 दिन 7 दिन बिदा हुन्छ दसैँको बेला। बिदा दिएको त दमन गरे हो त्यो त, कहाँ चाहिँ राष्ट्रिय भाव हो त नि, दमन गरे हो त्यो त। रमजान चाहिँ एक महिना हुन्छ, दिन्छन् 1 महिना बिदा, यहाँ मुस्लिमलाई दिँदैनन् नि त। यहाँ त जनै पूर्णिमा पनि बिदा दिन्छन्। जनै पूर्णिमासँग के जोडिया छ त्यस्तो बिदा लिनु पर्ने? ल मलाई भन्नुहोस् त। मान्छेले घर घरमा लाउने मान्छेहरूले जनै लाए भयो, अधिकांश मान्छे नेपालमा जनै नलाउनेहरू छन्, बहुसङ्ख्यक नलाउनेहरू छन् होइन। जनै आफै पनि महिलाहरूलाई लाउन नदिने उत्पीडन गर्ने चिज हो होइन। दलितहरू जनजातिलाई लाउन नपाउने उत्पीडन गर्ने चिज हो होइन। त्यो दिन बिदा दिनुपर्ने के छ भन्नुहोस् त? अर्को मलाई भन्नुहोस्, घटस्थापनाको दिन किन बिदा चाहिएको मान्छेलाई? त्यो दिन नातेदार पनि कोही बोलाउने चलन छैन। मैले हिन्दूकै कुरा गरेको, नातेदार बोलाउने चलन पनि छैन, सँगै बसेर भोज खाने चलन पनि छैन, केही पनि छैन। किन दिएको? यो त हिन्दू शासकहरूले गैर हिन्दूमाथि गरेको बलजफ्ती हो यो त। तर हिन्दू शासकहरू बोलवाला छ हाम्रो देशमा, उनीहरू नेतृत्वमा छन् त नि। त्यसकारण त्यसकारण त आलोचना गर्नु पर्यो। त्यसकारण त हिन्दू शासक छन् भने हिन्दू सबै जनताले त्यो गरे होइन नि। हिन्दू समाजबाट जन्मिएका शासकहरूको नकारात्मक कुरा थियो, सारा हिन्दू जनताको त्यो कुरा होइन। तर नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्छ फेरि पनि भन्ने बहस पनि त सुरु भयो नि त। बहस त छ त, हिजोदेखि नै बहस छ नि। बहस किन नहुने? हाम्रो भन्दा दक्षिणतिरको त्यत्रो विशाल देशमा नै हिन्दुइजममा आधारित शासन चलिराखेको छ अहिले भनिसकेपछि त्यसले हाम्रो देशलाई अलिअलि छुँदैन र? छुन्छ नि। त्यसका विरुद्ध त दृढतापूर्वक भौतिकवादीहरूले, दृढतापूर्वक चाहिँ धर्मनिरपेक्षतावादीहरूले लड्नुपर्ने हुन्छ। अब नेपाल सेकुलर राष्ट्र होइन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने बहस छ, तपाईँ कता हुनुहुन्छ? अब यो प्रश्न मलाई सोध्नुपर्ने हो जस्तो मलाई लाग्दैन, किनकि मेरो व्यक्तित्वले त मलाई थाहा छ कि नेपाल धेरै लामो सङ्घर्षपछि धर्मनिरपेक्षतामा गएको हो। यो चान्चुने सङ्घर्षले गएको होइन नि त, त्यत्रो बलिदान छ नि त। त्यस कारणले यदि धर्म फेरि एक धर्ममा लान खोजिन्छ भने फेरि क्रान्तिको निम्ति, फेरि परिवर्तनलाई रक्षा गर्नका निम्ति फेरि रगत बग्छ नि त। हतियारको आन्दोलन सुरु हुन्छ। किन हुँदैन? किन नगर्ने? देशलाई फेरि अन्धकारतिर लाने? तर नेपालमा त अब हतियारको आन्दोलन सदाको लागि बन्द भएन। जनताले चाह्यो भने त हुने भयो नि त।
जनताले खपेन र जनताले हतियार उठाउन चाह्यो भने त हुने भयो। हतियार उठाउनु त कहीँ रहरै हुँदैन नि कसैलाई, त्यहाँ त मृत्युको कुरा आउँछ नि त होइन। त्यस कारणले मान्छेमाथि अत्याचार हुन थाल्यो भनेदेखि छोड्छ त? अहिलेको शासकको बारेमा तपाईँको टिप्पणी के छ ठ्याक्कै? शासक अहिलेका शासकहरू मैले भन्छु, पटक पटक भन्छु, व्यक्तिको दोषको कुरा होइन, व्यक्तिको आलोचनाको कुरा होइन। अहिले नेपालमा जो शासन सत्तामा छन् उनीहरू दलाल पुँजीवादका प्रतिनिधिहरू हुन्। दलाल पुँजीपति वर्गले यो देशमा शासन गरेको छ, जसले नेपालमा केही उत्पादन हुन दिँदैन। तपाईँले सुन्नुभयो नि, यो वर्ष 1.5 करोडको जनै पनि ल्याएछन् चाइनाबाट मान्छेहरूले। पछि जनै समेत पनि बनाउन नसक्ने देशमा रूपान्तरण गरिदियो नि त दलाल पुँजीपति वर्गले। त्यो दलाल पुँजीपति वर्ग नेपालमा उत्पादन गर्न नदिने, जनसङ्ख्यालाई विदेशमा 80 लाख चाहिँ धकेल्ने, त्यहाँबाट पैसा ल्याउने र सामान किन्यो, फेरि विदेश धेरै पैसा खर्च गरेर जाने। यो देशलाई त पिँध नभएको लोटा बनाएर छोडिदियो नि दलाल पुँजीपति वर्गले। हो, त्यो दलाल पुँजीपति वर्गले यहाँको शासकहरूलाई आफ्नो प्रतिनिधि र आफ्नो चाहिँ भरौटे बनाइराखेका छ। त्यसकारण यहाँका शासकहरू दलाल पुँजीपति वर्गको प्रतिनिधिहरू हुन्। तपाईँलाई थाहा छ हामी कहाँ धेरै राजा भयो। पहिला त एउटा मात्रै राजा थियो, अहिले त राजै राजा, प्रत्येक घरमा राजा, देशमा राजा, पार्टीमा राजा। अब राज संस्था चाहिन्छ, फेरि पनि पूर्व राजा ज्ञानेन्द्र राजा बनाउनुपर्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ? पहिलो कुरा यसमा दुईवटा कुरा छ मेरो। अहिले भएका नेताहरू त्यो त प्रतीकात्मक रूपमा राजा जस्ता भए भने हो, हिजोको जस्ता राजा भने त होइन नि त, प्रतीकात्मक रूपमा भने हो होइन। यिनीहरू खराब नेता भए भन्ने अर्थमा राजा भने हो, प्रतीकात्मक हो त्यो। तर राजतन्त्र भनेको त वंशानुक्रम हो नि त, त विशेष अधिकार सहितको राज संस्था हुन्छ नि होइन। पहिला त 200 किलो सुन ल्याउँदाखेरि पनि एयरपोर्टमा उनीहरूलाई जाँचिँदैन थियो होइन। नेपालका चाहिँ मूर्तिहरू बाहिर लाँदाखेरि पनि उनीहरूलाई जाँचिँदैन थियो। त्यो विशेष अधिकार भने हो राजतन्त्र भनेको। अब जहाँसम्म राजतन्त्र फर्काउनुपर्छ भन्ने छ कि राजतन्त्रसँग नेपाली समाजलाई अगाडि बढाउने एजेन्डा के छ? केही पनि छैन होइन। यहाँ राजा यहाँ पनि चलफेल गर्नु पर्यो भने त्यही गरेर चाहिँ गेरु वस्त्रहरू कहाँ गएर आशीर्वाद लिने गरे होइन यहाँका पूर्व राजाहरूले। के छ एजेन्डा होइन? साम्राज्यवाद उनीहरूकै कालमा भित्रिएको हो। कोका कोला कहिले आएको हो? भारतीय दलाल पुँजी चाहिँ कहिले आएको? पञ्चायत कालमा आएको होइन। नवोदारवाद न्यू लिबरलाइजेसन 80 को दशकमा सुरु हुँदाखेरि को थिए यहाँ? उनीहरू नै थिए शासक। त्यस कारण साम्राज्यवादका विरुद्ध उनीहरू पुरा देशभक्त पनि होइनन्। यथार्थमा भ्रम पालिएको छ यहाँ। राजावादी भनेको देशभक्त भन्ने, राजावादी भनेको राष्ट्रवादी भन्ने भ्रम पालिएको छ। उनीहरूले देशको निम्ति गरे के हो? अहिले लिम्पिया धुराको कुरा उठायो, राजतन्त्र कालमा गएको होइन त्यो हो कि होइन? सुस्ता मिसिएको कहिले? राजतन्त्र कालमा होइन। माने भन्ज्याङमा मिचिएको कहिले? राजतन्त्र कालमा होइन। कहिले राजतन्त्रले बोल्यो? त्यसकारण राजतन्त्र देशभक्त होइन, राजतन्त्र पनि दलाल भइसकेको देश हो होइन। यो नरोत्तम सिंहानुको कुरा होइन, यो त्यो युग होइन। आजको राष्ट्रिय पुँजीपतिलाई र राजतन्त्रलाई पनि दलाल बनाउने पुँजीवादको युग हो यो। त्यसकारण नेपालको राजतन्त्र पुरै देशभक्त हो भन्ने जो भ्रम छ त्यो हास्यास्पद कुरा हो, त्यो होइन। आजको युग अनुसार राजतन्त्रलाई हेर्नुपर्ने हुन्छ, नरोत्तम सिंहानुको युगबाट हेर्ने होइन हामीले होइन। एउटा कुरा त्यसकारण त्योसँग रोडम्याप के छ नेपाली समाजलाई अगाडि बढाउने? केही पनि छैन। आर्थिक प्रगति गर्ने केही रोडम्याप छ? केही पनि छैन होइन। जुन बेलामा नेपालमा राजतन्त्र थियो त्यो बेलामै 10औं लाख मानिसहरू दिल्लीमा चाहिँ बहादुर बन्न गएको होइन। गोर्खा भर्ती सन्धि चाहिँ कहाँबाट खुलेको हो? राजतन्त्र कालमा होइन। खारेज गर्यो त्यसले कहिले? त्यस कारणले राजतन्त्र राज संस्थासँग रोडम्यापै छैन प्रगतिको होइन। अनि सामाजिक व्यवस्थामा के छ त्यसको? वर्ण व्यवस्थाको विरुद्ध, जात व्यवस्थाको विरुद्ध कुनै कार्यक्रम छ यसमा? नेपालका जनजातिमाथि भएको अत्याचारका विरुद्ध राजतन्त्रसँग कुनै कार्यक्रम छ? केही पनि कार्यक्रम छैन। त्यतिकै राजा हो देश बनाऊ भनेर हिँडेको छ। यो त भएको के भने लामो समय राजतन्त्रले शासन गर्यो। त्यो गर्दाखेरि आफ्ना केही घरानियाहरूलाई, पुरेतका सन्तानलाई, आफ्ना जर्नेलका सन्तानलाई उनले केही आर्थिक सुविधाहरू दियो होइन। उसले वीरता दियो, कसैलाई केही सुन बाँड्यो होला, कसैलाई पद दियो होला। ती घरानाहरूलाई चाहिँ गुण तिर्न मन लागेको छ फेरि राजालाई फर्काएर। त्यो हास्यास्पद कल्पना मात्रै हो। युग अब राजतन्त्रतिर फर्किँदैन। त्यसो अब हामी कहाँ अर्को कान्ति हुन्छ? राजनीतिक कान्ति आन्दोलन एकदम हुन्छ। कसको नेतृत्व हुन्छ? कम्युनिस्टहरूको नेतृत्वमा हुन्छ। सच्चा कम्युनिस्ट त सिद्धि त पतन भइसक्यो। को छ कम्युनिस्ट हाम्रो देशमा? तपाईँको यो कार्यक्रममा तपाईँ इन्टरभ्यू लिन जति मान्छे बोलाउनुहुन्छ त्यसमध्ये एउटा निश्चित प्रतिशत कम्युनिस्ट हुने गरेको छ, हो कि होइन? हो नि। तर व्यवहारमा खोइ कम्युनिस्ट व्यवहार गर्ने आउँछन् नि, नीतिमा खोइ आउँछन् नि। जस्तो कि म तपाईँलाई सुनाऊ, बोलीमा मात्रै कम्युनिस्ट भएन नि। व्यवहारमा तपाईँलाई सुनाउँछु नि त। व्यवहारमा, शैलीमा, जीवन ऋषिजी व्यवहारमा तपाईँलाई सुनाउँछु नि त। सुनाऊ, सादा जीवन सुनाऊ। हेर्नुहोस्, व्यवहारमा सुनाउँछु। नेपालमा 2/3
कम्युनिस्ट नामको सरकार बन्ने भयो नि त्यति बेला चुनावपछि। तर त्यो पार्टी गलत भयो भनेर त्यो पार्टीको केन्द्रीय समिति, पोलिट ब्युरो र केन्द्रीय कार्यालयमा रहेका मानिसहरूले त्यसलाई लात हानेर हिँडे नि। उनीहरूले के गरे त? त्यो कम्युनिस्ट बन्ने प्रयत्न गरे होइन हो नि। त्यसकारणले कम्युनिस्टहरू छैनन् भन्ने तर नेपालमा कम्युनिस्ट पतन भइसक्यो भन्नेहरू छन् क्या? अब भन्न त जे भन्दै नि त भयो, भन्नलाई कसले रोक्नु सक्छ र नेपालमा? तर कम्युनिस्टहरू कमजोर भए त्यो कुरा सत्य हो त, त्यो त सत्य हो। समाप्त भएन कम्युनिस्ट नेपालमा, पतन भएन, औचित्य छैन, आवश्यकता छैन कम्युनिस्ट। किन आवश्यकता छैन? आवश्यकता छैन भने म तपाईँलाई एउटा प्रश्न गर्छु नि त। 80 लाख मानिसहरू विदेशमा छन्, 10 लाख मान्छे फिर्ता गरेर देखाओस् यो व्यवस्थाले। सक्छ त यो व्यवस्थाले? सक्दैन नि। एउटी बलात्कृत भएको युवतीको अपराधी खोज्नुतिर उदासीन छ यो व्यवस्था। निर्मला पन्तको लाज लाग्दैन यिनीहरूलाई? एउटा दलित चाहिँ गाडियो मारेर त्यसको लास चाहिँ अहिलेसम्म 4 वर्षदेखि टिचिङ हस्पिटलमा छ। यिनीहरूलाई लाज लाग्दैन लोकतन्त्र भन्नलाई? हल गर्छ यो व्यवस्थाले? कसरी हल गर्छ? हल गर्दैन भने अब नेपालमा श्रमजीवीहरू आउँछन् फेरि अगाडि, फेरि उनीहरू लड्छन् र उनीहरूले फेरि एउटा नयाँ क्रान्तिकारी आन्दोलन विकास गर्छन् त्यो त। थ्याङ्क यू सो मच आवतीजी, हजुर महत्त्वपूर्ण समय दिनु। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।